रोमी 12 अध्याय हामी आज 10 पदबाट हेर्नेछौँ। रोमी 12 को 10 पद। अनि हाम्रो आजको अध्ययनको विषय हुनेछ रोमी 12 को 10बाट। विषय चाहिँ यस्तो हुनेछ, जिउँदो बलिदानले भाइहरूप्रति ठिक व्यवहार गर्छ। जिउँदो बलिदानले भाइहरूप्रति ठिक व्यवहार गर्छ। अनि रोमी 12 को 10 पद लाई विभाजन गर्न सजिलो छ। यो आफैमा दुई भागमा विभाजित गरिएको हामी देख्न सक्छौँ। त्यसैले यहाँ दुईटा कुरा हामी हेर्नेछौँ। यहाँ दुईटा कुरा हामी के देख्छौँ भने, एउटा विश्वासी आफ्नो भाइहरूप्रति स्नेही हुन्छ। विश्वासी जन आफ्नो भाइहरूप्रति स्नेही हुन्छ। अनि दोस्रो कुरा हामी देख्छौँ, विश्वासी जनले भाइलाई आदर गर्न उछिन्छ। विश्वासी जनले भाइलाई आदर गर्न उछिन्छ। अनि त्यसैले हामी रोमी 12 को 10 पदबाट यो दुईटा कुरा हेर्नेछौँ। हाम्रो विषय छ जिउँदो बलिदानले भाइहरूप्रति ठिक व्यवहार गर्छ। आउनुहोस् हामी रोमी 12 को 10 पद पढ्नेछौँ अनि प्रार्थना गरेर प्रभुसँग सहायता माग्दै हामी अघि बढ्नेछौँ। रोमी 12 को 10 मा यस्तो लेखिएको छ, भातृ प्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन। रोमी 12 अध्याय हामी केही समयदेखि यसलाई श्रृङ्खलाबद्ध तरिकाले अध्ययन गर्दै आइरहेका छौँ। अनि 12 अध्यायको हाम्रो मुख्य विषय चाहिँ जिउँदो बलिदान भन्ने विषयमा हामी हेरिरहेका छौँ। अनि यो जिउँदो बलिदान के हो भन्ने कुरालाई हामी राम्रोसँग सिक्न चाहन्छौँ, ताकि रोमी 12 को 1 अनुसार हामीले आफैलाई चढाइदिएका हौँ जिउँदो बलिदानको रूपमा परमेश्वरको सामु। अनि रोमी 12 अध्यायको 1 पद पावलले यसरी सुरु गरेका छन्, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। पावलले परमेश्वरका कृपाहरूको सम्झना गराउँदै यी कुराहरू 12 अध्यायदेखि आउने कुराहरूको विषयमा विश्वासीहरूलाई बिन्ती गरिरहेका छन्। हुन त पावल परमेश्वरका प्रेरित हुनुभएको हुनाले उहाँलाई आज्ञा नै गर्ने अधिकार थियो, पुरा अधिकार थियो। जसरी उहाँले फिलिमोनलाई भन्नुभयो, पावलले तिमीलाई जे कुरा ठिक छ त्यो गर भनेर भन्नु मलाई साहस हुन्छ, बडो साहस हुन्छ, हिम्मत हुन्छ। तर पनि म तिमीलाई बिन्ती गर्छु। अनि त्यसरी पावलले यहाँ बिन्ती गरिरहेका छन् परमेश्वरका कृपाहरूद्वारा। अनि यहाँ मूल बिन्ती चाहिँ के छ भने, आफैलाई जिउँदो बलिदानको रूपमा चढाइदेऊ। आफ्नो शरीरहरूलाई, हाम्रो हरेक अङ्गहरू जुन अधर्मको हतियार थियो एक समय, अब परमेश्वरको दासको रूपमा, उहाँको धार्मिकताको हतियारको रूपमा हाम्रो सबै शरीरहरू, हाम्रो आँखाहरू, हाम्रो मुख, हाम्रो कान, हाम्रो हात अनि हाम्रो पुरै आफैलाई नै प्रभु कहाँ चढाइदिनु। यो चाहिँ हामीले दिनहुँ गर्ने कार्य होइन, यो हामीले एकैचोटि गर्ने कार्य हो। तरै पनि हामी कतिचोटि चुक्छ अनि हामीले जे अठोट गरेका छौँ प्रभुको सामु, जसरी हामी उहाँको हौँ, हामीले सुम्पिएका छौँ, त्यसलाई ताजा गर्दै हामी अघि बढ्नुपर्छ। तर जिउँदो बलिदान कस्तो देखिन्छ? यो जिउँदो बलिदान पवित्र हो, परमेश्वरलाई मनपर्ने हो। अनि यो जिउँदो हो, परमेश्वरले जिउँदो पार्नु भएको छ हामीलाई ख्रिस्टमा। अनि हामीले हेरेका थियौँ कि यो जिउँदो भन्ने शब्द यहाँ पहिलोचोटि रोमी 12 मा आएको होइन। यो झन्डै 12-13 पटक नै योभन्दा अगाडि उल्लेख गरिएको छ। अर्थात् ख्रिस्टमा हामी मरेकाहरूलाई जिउँदो पारिएको छ। अब यो जिउँदो पारेको कुरालाई हामी परमेश्वरलाई चढाउँदैछौँ। योभन्दा कम गर्नु तर्कसङ्गत होइन भनेर एक पदमा पावलले बताएका छन्। यो तिमीहरूको उचित सेवा हो, यो तिमीहरूको तर्कसङ्गत आराधना हो। हामी परमेश्वरको आराधना गर्छौँ कसरी? आफैलाई चढाइदिएर। अनि जिउँदो बलिदान कस्तो देखिन्छ भन्ने कुरा पावलले अब त्यहाँबाट बताउन थालेका छन् 2 पदबाट सुरु गर्दै, कि जिउँदो बलिदान चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ परमेश्वरतर्फ ठिक प्रतिक्रिया दिइरहेको छ। उसले आफैलाई उहाँको सामु चढाएको छ। जिउँदो बलिदान चाहिँ यस्तो व्यक्ति हो जसले आफ्नै विषयमा ठिक सोचिरहेको छ। 3 पदमा भनेको छ, ऊ जति सोच्नुपर्छ त्योभन्दा बढ्ता नसोच।
जिउँदो बलिदान त्यो जसले आफ्नो मनलाई बदली हुन परमेश्वरको हातमा सुम्पेको छ। 2 पदमा त्यो सिकाएको छ। जिउँदो बलिदान त्यो जो चाहिँ 4 पददेखि 8 पद अनुसार ऊ स्थानीय मण्डलीमा जुन प्रभुको शरीर हो, ख्रिस्टको शरीर हो, त्यहाँ विश्वास योग्यतापूर्वक सेवा गर्नमा लागिरहन्छ। जिउँदो बलिदान त्यस्तो। अनि 9 पददेखि चाहिँ पावलले अब एकपछि अर्को आज्ञाहरू गर्दै परमेश्वरको प्रकट गरिएका इच्छाहरू पालन गर्नु नै जिउँदो बलिदानको उद्देश्य हो भनी देखाउँछन्। परमेश्वरको इच्छा के हो? म के गरौँ? यहाँ छ, उहाँको इच्छा प्रकट गरिएको छ। अनि यी सबै कुराहरू पावलले परमेश्वरको कृपाहरूद्वारा बिन्ती गरिरहेका छन्। त्यसैले यो सुरु हुन्छ, परमेश्वरका कृपाहरूद्वारा म बिन्ती गर्दछु। अनि यो शब्दहरूलाई हेर्ने हो निकै यो गहकिला शब्दहरू छन्। जिउँदो परमेश्वर, पवित्र परमेश्वर, सर्वशक्तिमान सार्वभौम परमेश्वरबाट यस्ता शब्दहरू आइरहेछन् कि उहाँ पावलद्वारा बिन्ती गर्दै हुनुहुन्छ। हो, यो परमेश्वरको बिन्ती हो। पावलले भनेका छन् 2 कोरिन्थी 5 मा कि हामी ख्रिस्टका राजदूतहरू हौँ। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रिस्टको सट्टामा बिन्ती गर्छौँ, उहाँसँग मिलाप गर। अनि परमेश्वरले पावलद्वारा यहाँ बिन्ती गर्दै हुनुहुन्छ, तिम्रो शरीरलाई जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। हामी जो परमेश्वरको शत्रुहरू थियौँ, हामी जो परमेश्वरको न्याय मुनि थियौँ, उहाँको श्राप मुनि थियौँ, अब उहाँले हामीलाई जिउँदो पार्नु भएको छ। अनि हामीलाई भन्दै हुनुहुन्छ, म बिन्ती गर्दैछु मेरो कृपाहरूद्वारा। कुन कृपाहरूद्वारा? त्यही कृपाहरू जुन रोमी 1 अध्यायदेखि 11 अध्यायसम्म पावलले एकपछि अर्को गर्दै एउटा विश्वासीमाथि वर्षाइरहेका छन्। परमेश्वरले कसरी एउटा विश्वासीलाई कृपाहरू दिनुभएको छ। 1 देखि 11 अध्याय चाहिँ परमेश्वरका कृपाहरूको सत्यताको अध्याय हो। 12 देखि 16 अध्याय उहाँको कृपाहरू पाएकोले हाम्रो जीवनको हिँडाइको सत्यताको अध्यायहरू हो। हामीले परमेश्वरबाट पाएको कृपाहरू के हो? हामीले भजन गाउँछौँ, आशिष गर्न सम्झ एक एक। आशिष गर्न हेर छन् अनेक, आशिष गर्न। अनि प्रभु भलो हुनुहुन्छ। पहिलो कुरा उहाँले हामीलाई धर्मी ठहर्याउनु भयो। हाम्रो पापहरू हामीबाट हटाइदिनु भयो। हाम्रो अधर्महरू अब कहिले पनि सम्झना नगर्ने गरी उहाँले क्षमा गरिदिनु भएको छ। हामीलाई ख्रिस्टमा एउटा ओहदा दिनुभएको छ। हामीलाई ख्रिस्टमा धर्मी ठहर्याउनु भएको छ। त्यसैले उहाँले हामीलाई धर्मी ठहराउनु भयो। त्यति मात्र होइन, उहाँले हामीलाई ख्रिस्टसँग एक गराउनु भएको छ। त्यो पुरानो मान्छे, त्यो आदमबाट निकालेर हामीलाई ख्रिस्टमा राख्नु भएको छ। हामी पापहरूको निम्ति मरेका भएका छौँ, ख्रिस्टमा हामी जीवित पारिएका छौँ। पवित्र आत्मा हामीभित्र अन्तर्वास गर्दै हुनुहुन्छ। त्यसैले हामीलाई कुनै दण्डको आज्ञा छैन। हामी परमेश्वरका सन्तानहरू भएका छौँ भन्ने उहाँले गवाई दिनुहुन्छ। सन्तानहरू मात्र होइन तर हकवालाहरू पनि भएका छौँ भन्ने गवाई पवित्र आत्माले दिनुहुन्छ। साथै हाम्रो दुर्बलताहरूमा हामीलाई सहायता हामीले पाएका छौँ। वर्तमान कष्टहरूमा हामीलाई सहायता दिनुभएको छ। आउने महिमाको आशा दिनुभएको छ। हामी के प्रार्थना कसरी गर्ने हो त्यो जान्दैनौँ, अनि त्यसमा हामीलाई सहायता गर्नुभएको छ पवित्र आत्माले। साथै हामीलाई महिमीकरणको निम्ति पनि बोलाउनु भएको छ। एक दिन हामी ख्रिस्ट जस्तै बनिनेछौँ पूर्ण रूपमा। अहिले सुरु गरिसक्नु भयो, त्यसलाई पवित्रीकरण भन्छ। तर एक दिन ख्रिस्ट जस्तै हामी बनाइनेछौँ। यो परमेश्वरको उद्देश्यमा स्थापित गरिएको कुरा हो। यसलाई कसैले बदल्न सक्दैन। अनि अहिलेको सबै दुःख कष्टहरू त्यो आउने महिमासँग तुलना गर्ने योग्यका छैनन्। साथै परमेश्वरले हामीलाई कहिले पनि कुनै पनि कुराले उहाँदेखि अलग पार्न सक्दैन भनेर घोषणा गर्नुभएको छ। ख्रिस्टको प्रेमदेखि हामीलाई केले अलग पार्न हो? परमेश्वरका कृपाहरू हामीलाई प्रशस्त छन्। परमेश्वरको विश्वासयोग्यता रोमी 9, 10, 11 अध्याय एउटा इजरायल जातिप्रति उहाँको विश्वासयोग्यताको कारण पनि हामी निश्चित हुन सक्छौँ कि परमेश्वर हामीप्रति कति विश्वासयोग्य हुनुहुन्छ। अनि पावलले भन्दछन्, यही कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दैछु। प्रिय विश्वासीहरू, के तपाईँले साँच्चै परमेश्वरको कृपाहरूको गहिराई, लम्बाइ, चौडाइ बुझ्नु भएको छ? अथवा बुझ्नु भएको छैन भने बुझ्ने कोसिस गर्नुभएको छ? मलाई कहिलेकाहीँ प्रश्न लाग्छ। म रोमी 12 अध्यायबाट सुरु गर्दैछु अनि यो कृपाहरू भन्ने शब्दहरू म धेरैचोटि प्रयोग गर्दैछु। तर मलाई प्रश्न लाग्छ कि तपाईँहरूमध्ये कतिजनाले साँच्चै यो 12 अध्याय सुरु भएपछि रोमी 1 देखि 11 अध्याय पढ्न थाल्नुभयो कृपाहरू उहाँको बुझ्नलाई। हामी आज 10 पदमा छौँ अनि 10 पदमा हामी यो जिउँदो बलिदानको बारेमा एउटा कुरा हेर्न चाहन्छौँ
कि जिउँदो बलिदानले भाइहरूप्रति ठिक व्यवहार गर्छ। अनि यसमा हामी दुईवटा कुरा सरल आज्ञाहरू देख्छौँ, तर निकै गहिरो आज्ञाहरू छन् जुन एउटा मुक्ति नपाएको व्यक्तिले, परमेश्वरको कृपाको स्वाद नपाएको व्यक्तिले कहिले पनि अभ्यास गर्न सक्दैन। यहाँ दुईवटा आज्ञाहरू छन्। भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, पहिलो आज्ञा। अनि दोस्रो चाहिँ आदर गर्नमा एउटाले अर्कोलाई उछिन, हो जिउँदो बलिदानले भाइहरूप्रति ठिक व्यवहार गर्छ। हामी परमेश्वरका सन्तानहरू हौँ भनेर भन्ने गर्छौँ, अनि आफैलाई विश्वासीहरू भन्छौँ, क्रिस्चियनहरू पनि भन्छौँ। अनि क्रिस्चियन हुनुको एउटा अचम्मको सत्यता के छ भने, पवित्र शास्त्र अनुसार जब तपाईँ क्रिस्चियन बन्नुहुन्छ तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ। अनि यो प्राय प्रयोग गर्ने शब्द हो, हामी परमेश्वरको सन्तान हौँ भन्छौँ। हाम्रो मुक्ति नपाएको अवस्थामा हामी परमेश्वरको सन्तान थिएनौँ, तर हामी शैतानको सन्तान थियौँ, उसकै कुइच्छाहरू पुरा गर्थ्यौँ। तर जब परमेश्वरले आफ्नो कृपा देखाउनु भयो, हामीलाई बचाउनु भयो, हामीलाई उहाँको धर्मपुत्रहरू तुल्याउनु भयो, हामीलाई उहाँको प्रिय सन्तानहरू बनाउनु भयो, यो उहाँको अनुग्रह थियो। अनि जुन दिन उहाँले यो काम गर्नुभयो त्यो दिन हामी परमेश्वरको सन्तान हुने अधिकार पायौँ। यसको अर्थ त्यहाँ परमेश्वरको एउटा परिवार छ। मुक्ति पाएका हरेक व्यक्तिहरू परमेश्वरका सन्तान हुन्। आत्मिक रूपमा हामी एकअर्कासँग सम्बन्ध राख्छौँ। आत्मिक रूपमा हामी एकअर्काका भाइहरू हौँ। अनि बाइबलमा यो भाइहरू भन्ने शब्द धेरै पटक प्रयोग गरिएको छ। अनि भाइहरू भन्नाले खालि दाजुभाइहरूको मात्र कुरा गरिएको होइन, तर ख्रिस्टमा मुक्ति पाएका प्रत्येक व्यक्ति, चाहे वृद्ध चाहे जवान, चाहे बालक चाहे पुरुष चाहे स्त्री, चाहे धनी चाहे गरिब, चाहे जुनसुकै पृष्ठभूमिको मान्छे किन नहोस्, हामी भाइहरू हौँ। हामी एकअर्काका दाजुभाइहरू हौँ, दिदीबहिनीहरू हौँ। हामी एकअर्कासँग सम्बन्धित छौँ। हामी एउटै परिवारको हिस्सा हौँ। अनि जब हामी एउटै परिवारमा आउँछौँ आत्मिक रूपमा, त्यो कति ठुलो अधिकार हामीले पाएका छौँ परमेश्वरको सन्तान हुने। तर त्यो अधिकारले हामीलाई जिम्मेवारी पनि दिन्छ। अनि त्यो जिम्मेवारीमध्ये यहाँ केहीको कुरा गरिएको छ, एक अर्कालाई प्रेम गर्नु, माया गर्नु, आदर गर्नमा उछिन्नु। त्यसरी पावलले भन्छन् भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन। त्यसैले दुईवटा कुरा हामी हेर्दैछौँ। पहिलो कुरा कि विश्वासी जन भाइहरूप्रति स्नेही हुन्छ, अनि हामी त्यहाँबाट सुरु गर्नेछौँ। पहिलो बुँदा विश्वासी जन भाइहरूप्रति स्नेही हुन्छ। प्रेरित पावलले यहाँ स्पष्ट साथ बताएका छन्, भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, कोमलतापूर्वक माया गर। अनि यो वाक्यांशमा तीनटा मूल कुराहरू छन्। पहिलो यहाँ भनिएको छ भातृप्रेम भनिएको छ। भातृप्रेम भनेको छ, यो चाहिँ ग्रिकमा फिलाडेल्फिया भन्ने शब्दबाट अनुवाद गरिएको। फिलाडेल्फिया शब्द तपाईँले सुन्नुभएको होला, किनभने परमेश्वरले वा ख्रिस्टले प्रेरित यूहन्नाद्वारा 7वटा मण्डलीहरूलाई पत्र लेख्नु भएको थियो, जसमध्ये एउटा मण्डलीको नाम फिलाडेल्फिया हो। के हो त्यो शब्दको अर्थ? यहाँ दुईवटा शब्द मिलेर बनिरहेछ। फिलोस भनेको माया, भाइ भाइको माया, साथी भाइको माया, अनि आदेल्फोस भन्ने शब्दबाट आएको छ जसको अर्थ हो भाइ। अथवा यहाँ के भन्दैछ भने भाइ भाइ बीचमा हुनुपर्ने माया त्यहाँ होस्। भातृप्रेम भनेको त्यो, भातृ भनेको भाइ हो, अनि राम्रो अनुवाद छ नेपालीमा। अनि प्रेम भन्ने शब्द चाहिँ फिलोसबाट आएको। अनि यो चाहिँ एकअर्काप्रति साथीभाइले एकअर्कालाई गर्ने एउटा व्यवहार हो प्रेम। तर अर्को शब्दलाई पनि हामी हेरौँ। अर्को शब्द यहाँ प्रयोग गरेको छ एक अर्कालाई। यसरी यो शब्दले के बताइरहेछ भने त्यहाँ खास कोही एकजनाको मात्र जिम्मेवारी होइन, तर आपसी जिम्मेवारीको कुरा गर्दैछ। यहाँ यो भातृप्रेम भन्ने कुरा यो चाहिँ आपसी जिम्मेवारीको कुरा हो। यसलाई एकदम सरल शब्दमा भन्ने हो भने मैले तपाईँलाई माया गर्नुपर्छ अनि तपाईँले मलाई माया गर्नुपर्छ, एक एकलाई। यहाँ खास के बताइरहनु भएको छ प्रभुले भने हामी ख्रिस्टमा को हौँ? हामी ख्रिस्टमा एउटै परिवार हौँ। एक अर्काप्रति हाम्रो जिम्मेवारीहरू छ। हामी आफ्नै निम्ति जिउँदैनौँ, हामी आफ्नै निम्ति मर्दैनौँ पनि।
र हामी एक अर्काको निम्ति जिउँछौँ। यो अति व्यवहारिक शिक्षा। अर्को शब्द यहाँ प्रयोग गरेको छ, यहाँ दुईवटा छ, तिनवटा छ, तर हामी एउटैमा हेरौँ। कोमलतापूर्वक माया गर भन्ने, कोमलतापूर्वक माया गर। अनि यो चाहिँ ग्रिकमा फिलास्तोर्गोस भन्ने शब्दबाट आउँछ, अथवा त्यही फिलोस भन्ने शब्द आएर छ माया। अनि स्तोर्गोस भन्ने, स्तोर्गी भन्ने शब्द चाहिँ खास यहाँ कस्तो खालको यहाँ विचार आइरहेको छ भने, खास ग्रिकमा प्रेमलाई जनाउने विभिन्न शब्दहरू छन्। गएको हप्ता हामीले आगापी भन्ने शब्द हेरेका थियौँ, जुन चाहिँ बलिदानपूर्ण प्रेम हो, जुन परमेश्वरले गर्नुभयो। त्यही प्रेम एकअर्कालाई गर, त्यो निष्कपट होस् भन्दै हुनुहुन्छ भने। त्यहाँ अरू शब्द पनि छ। फिलोस भनेको चाहिँ एउटा साथी साथी बिचको प्रेममय सम्बन्ध, अथवा भनौँ त्यहाँ माया गर्छ उसले। जस्तै ख्रिस्टले जब पत्रुसलाई सोध्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ वा आगापी बलिदानपूर्ण प्रेम गर्छौ? म बौरिउठ्नु भएपछि 3 चोटि सोध्नुहुँदा अनि पत्रुसले जवाफ दिएका थिए, म तपाईँलाई माया गर्छु, अर्थात् म आगापी तरिकाले प्रेम गर्न सकिनँ, त्यो बलिदानपूर्ण प्रेम गर्न सकिनँ, तर एउटा साथी जस्तो म माया गर्छु, मेरो स्नेह छ तपाईँप्रति। 3 चोटि त्यसरी सोध्नुहुँदा पत्रुस निराश भए आफैसँग, किनभने उनले त्यो प्रेम गर्न सकेका थिएन। अनि त्यहाँ अरू शब्दहरू पनि छ। स्तोर्गी भन्ने शब्द छ, जुन चाहिँ एउटा परिवारभित्र गरिने माया भनेको हाम्रो स्वभावैले एउटा आमाले एउटा बच्चालाई माया गर्छ, प्रेम गर्छ। बुवाले आफ्नो छोरालाई प्रेम गर्छ। पति र पत्नी बीच प्रेम हुन्छ, त्यो चाहिँ त्यो जनाउने शब्द स्तोर्गो भन्ने शब्द हो। अनि यहाँ त्यही शब्द प्रयोग गरिरहेको छ पावलले कि तिमीहरू एउटा परिवार भएको छौ। अब स्वभावैले हाम्रो जुन रगतको नाताभित्र हामी प्रेम गर्छौँ, त्यो प्रेम चाहिँ अब विश्वासी जनभित्र होस्, किनभने त्यहाँ ख्रिस्टको रगतको नाता आएको छ। ख्रिस्ट हाम्रो लागि मर्नु भएको छ अनि उहाँको रगतले हामीलाई एक ठाउँमा ल्याएको छ। अनि त्यो अर्को खालको प्रेम जनाउने शब्द पनि छ, ग्रिकमा एरोस भन्छ। त्यो चाहिँ कामुक किसिमको प्रेम, जुन बाइबलमा प्रयोग गरिएको छैन, जुन परमेश्वरले घृणा गर्नुहुन्छ। त्यसैले यहाँ शब्दहरू प्रयोग गर्दछन् पावलले भन्दछन् तिमीहरू एकअर्काका परिवार हो, अनि परिवार जस्तै गरी एकअर्कालाई माया गर। अनि कोमलतापूर्वक भन्ने शब्द त्यही हो, स्नेह। एउटा आमाले आफ्नो बच्चाप्रति गर्ने स्नेह, एउटा बुवाले आफ्नो बच्चाप्रति गर्ने स्नेह, एउटा परिवारभित्र हुने स्नेह। अनि त्यसरी पहिलो बुँदा मैले यस्तो बनाएको थिएँ कि ऊ आफ्नो भाइहरूप्रति स्नेही हुन्छ, पारिवारिक किसिमको प्रेम गर्न उसले सिकेको छ अथवा सिक्दैछ। त्यसैले पावलले यहाँ के भन्दैछन् भने एक अर्काप्रति यो स्नेही तरिकाले माया होस्, कोमल माया होस् तिमीहरूको। तिमीहरू एउटै परिवार हो, तिमीहरू भाइ हो, भातृ प्रेम त्यहाँ छ, तर एउटै परिवारको प्रेम पनि त्यहाँ छ। त्यसैले यहाँ आज्ञा सरल छ कि हामीले क्रिस्चियन दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, अङ्कल आन्टीहरूलाई, बुबा आमाहरूलाई हाम्रो आफ्नै रगतको नाता झैँ गरी प्रेम गर्नुपर्छ। यही भन्न खोजेको यहाँ हामी यस्तो खालको स्नेह राख्नुपर्छ, जुन स्नेह हामीले आफ्नै परिवारलाई राख्ने थियौँ। एउटा परिवारको बिचमा स्नेह हुन्छ। प्रभुलाई धन्यवाद होस् कि आदमको पापले त्यसलाई पुरै बिगारेको छैन वास्तवमा। अनि प्रभुलाई नचिने पनि एउटा परिवार बिच स्नेह हुन्छ, तर त्यसलाई अझै माथि उचाल्दै हुनुहुन्छ प्रभुले। हामी हाम्रो परिवारलाई प्रेम गर्छौँ होइन र? उनीहरू विश्वासी नभए पनि प्रभुले भन्नुहुन्छ त्यस्तै गरी प्रेम गर तिम्रो मण्डली परिवारलाई। मण्डली परिवार छ, एउटा आत्मिक परिवार छ भने नबिर्स, उहाँले भन्दै हुनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँको सन्तान हौँ। अनि त्यसैले बाइबलमा यो शब्द प्रयोग गरेको छ भाइहरू हो। 12:1 पनि त्यो प्रयोग गरेको छ, भाइहरू हो। तर प्रश्न आउँछ, स्वभावैले हामी के गर्छौँ? स्वभावैले हामी कस्तो खालको व्यक्तिहरू हौँ? के 10 पदमा गरिएको आज्ञा स्वभावैले हाम्रो हृदयबाट गर्ने आज्ञा हो? त्यसैले पहिला विचार गरौँ, स्वभावैले हामी के गर्छौँ? मान्छेहरू के गर्छन् स्वभावैले? के गर्न मनपर्छ? कस्तो खालको सम्बन्ध राख्न मनपर्छ मान्छेहरूलाई? मान्छेहरू स्वभावैले उनीहरूलाई प्रेम गर्छन् वा माया गर्छन् जो वास्तवमा उनीहरूसँग सहमत छन्। अर्थात् एउटै विचार भइदियो भने, अनि एउटै खालको सोच भइदियो भने, हामी एउटै गाउँठाउँको मान्छे भइदियो भने, अथवा हामी हाम्रो एउटै खालको ग्रुप भइदियो भने, अथवा हाम्रो एउटै खालको जात भइदियो भने,
एउटै खालको चासो भइदियो भने, एउटै धर्म भइदियो भने, अर्थात् मानिसहरू चाहिँ स्वभावले एउटा सानो ग्रुप बनाउनलाई बढ्ता झुकाव त्यता हुन्छ। हामी पनि त्यही गर्छौँ। हाम्रो मिल्ने साथी रे, हाम्रो मनपर्ने साथी रे, अनि मेरो आफ्नै ग्रुप छ रे, अनि स्वभावले हामी त्यो गर्छौँ। स्वभावले हामीलाई सानो ग्रुप बनाउनु मनपर्छ आफ्नै, अनि त्यही नै हामी एकअर्काको घनिष्ठ हुन्छौँ, अनि त्यही हामी एकअर्काको सङ्गत खोज्छौँ, साथ खोज्छौँ, अनि एकअर्कासँग हामी रमाउँछौँ, अनि एकअर्कालाई सहायता गर्छौँ, सेवा गर्छौँ, अनि त्यो आफैमा नराम्रो छैन। तर यदि त्यति मात्र हो भने, यदि तपाईँ एउटा सानो समूहभित्र मात्रै हुनुहुन्छ भने, तपाईँको आफ्नै विचार मिल्ने समूह, तपाईँको आफ्नै उमेरको समूह होला, अनि उनीहरूप्रति मात्रै तपाईँ स्नेह राखिरहनु भएको छ भने तपाईँको त्यो प्रेम खास मानवीय प्रेम भइरहेको छ, अनि त्यो तपाईँमै केन्द्रित छ। तपाईँलाई को मनपर्छ त्योसँग तपाईँ बेस्ट फ्रेन्ड भइरहनु भएको छ। बेस्ट फ्रेन्ड हुनु नराम्रो होइन, तर यस्तो खालको सोच राख्नु कि मेरो आफ्नो एउटा समूह होस्, सानो ग्रुप होस्, अनि त्यसमा म बढी केन्द्रित छु भने यसले वास्तवमा हामीलाई घमण्डी बनाउँछ। अनि जुन अरूप्रति हामी वास्ता देखाउँछौँ त्यो खास नौपदमा प्रेम निष्कपट होस् भन्ने कुराको ठिक उल्टो हुन जान्छ। अनि यस्तो खालको सोचाइ राख्नाले हाम्रो हृदय वास्तवमा अरूप्रति फराकिलो हुन सक्दैन। पावलले भनेको थिए, कुनै पनि विश्वासीले पावलले भन्न सक्थे कि तिमीहरूप्रति हाम्रो हृदय फराकिलो छ। तर मेरो प्रश्न, के तपाईँको साँच्चै हृदय फराकिलो छ तपाईँको भाइहरूप्रति, जो तपाईँको समूहभित्र पर्दैन होला, तपाईँ बस्ने ठाउँमा पर्दैन होला? वास्तवमा यसले हामीलाई वास्तवमा घमण्डी बनाउँछ। अनि यस्तो खालको स्नेह स्वर्गसम्म पुग्न सक्दैन, यो यहीँ एउटा सानो समूहभित्र मात्रै रहन्छ। यसले वास्तवमा कपट लिएर आउँछ, नौपदको आज्ञालाई तोड्छ। यो तयार गर्दै गर्दा एकजनाले लेख्नु भएको मैले पढेको थिएँ, उहाँले के भन्नुभएको थियो भने, यस्तो खालको भनेको एउटा समूह केन्द्रित समूह, सानो समूह अनि ग्रुप केन्द्रित भातृप्रेम चाहिँ मण्डलीको निम्ति एउटा ठुलो श्राप जस्तै भएको छ, उहाँले त्यसरी भन्नुभएको थियो। अनि मलाई त्यो सत्य लाग्यो, किनभने कतिपटक त्यहाँ मन चिसो हुनुको कारण चाहिँ हृदय फराकिलो नभएर सबैप्रति। ख्रिस्टले यसरी भन्नुभयो योना 13:35मा, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। तिमीहरूको आपसमा प्रेम छ भने तिमीहरू मेरा चेला हौ भनेर संसारले थाहा पाउनेछ, उहाँले भन्नुभयो। येशूले के गर्नुभयो नि? येशूले त्यस्तै गर्नुभयो जस्तो यहाँ लेखिएको छ। अहिले त उहाँ स्वर्गमा हुनुहुन्छ, अनि उहाँ अनन्तदेखि स्वर्गमा हुनुहुन्थ्यो। 2000 वर्ष अगाडि जब उहाँ मानिस बन्नुभयो, उहाँले भातृप्रेमको साँच्चै अभ्यास गर्नुभएको हामी देख्छौँ। हुन त उहाँ परमेश्वर हुनुहुन्थ्यो अनन्तदेखि नै, अनि खास भातृप्रेम के हो उहाँले अभ्यास गर्नु पर्थेन, किनभने उहाँको कोही भाइ थिएन। उहाँ त्रिएक परमेश्वर हुनुहुन्थ्यो, अनि सिद्ध सङ्गतिमा, सिद्ध शान्तिमा उहाँको शरीर अनुसार कोही भाइ थिएन भाइको प्रेम अभ्यास गर्नलाई। तर उहाँ 2000 वर्ष अगाडि जब शरीरमा आउनुभयो, उहाँले यो भातृप्रेमको अभ्यास गर्नुभयो। उहाँ भाइ बन्ने निर्णय गर्नुभयो, रोज्नुभयो, भाइ बन्न चुन्नुभयो, अनि मानिसको रूपमा उहाँले भातृप्रेम गर्नुभयो। अनि हामी के देख्छौँ भने उहाँको चेलाहरूसँग उहाँको सम्बन्ध त्यस्तै थियो। हुन त उहाँ तिनीहरूको प्रभु र मालिक हुनुहुन्थ्यो, तर बहुरी उठ्नु भएपछि अचम्मको कुरा के भने उहाँले भन्नुभयो मेरा भाइहरू। बहुरी उठ्नु भएपछि रगतको दाम तिरिएको छ, उनीहरूलाई किन्नु भएको छ, परमेश्वरको सन्तान हुने अधिकार त्यहाँ खुलिएको छ। क्रुसको कामले गर्दा उनीहरू अब परमेश्वरको सन्तान हुन पाएका छन्। अनि ख्रिस्टले भन्नुहुन्छ जाऊ मेरो भाइहरूलाई भनिदेऊ। हो, उहाँले चेलाहरूलाई आफ्नो भाइहरू भन्नुभयो। यो अचम्म छ। उहाँ अनन्तदेखिको परमेश्वर हुनुहुन्थ्यो, उहाँले खास भाइ भन्नु खाँचो छैन। उहाँ कसैको भाइ हुनु न, दाइ हुनु न, तर शरीर अनुसार आएर उहाँले भाइ भन्नुभयो। हिब्रू 2:11मा यस्तो लेखिएको छ, किनकि पवित्र पार्नुहुने र पवित्र पारिएकाहरू दुवै एउटै मूलबाटका हुन्, यही कारणले उहाँ तिनीहरूलाई भाइ भन्न शर्माउनुहुन्न। हामी जस्तो तुच्छ मानिसलाई उहाँ भाइ भन्न शर्माउनुहुन्न। यहाँसम्म कि ख्रिस्टले यो ख्रिस्टीय सम्बन्धलाई यति माथि उचाल्नु भयो कि एक दिन मत्ती 12मा पढ्नुभयो भने एक दिन जब उहाँको आमाहरू, उहाँको भाइहरू, बहिनीहरू उहाँलाई भेट्न आए, येशूले त्यो सार्वजनिक ठाउँमा के भन्नुभयो नि, मेरा भाइहरू को हुन्? अनि उहाँले
आफ्नो वरिपरि भएका उहाँका चेलालाई देखाउँदै भन्नुभयो, यिनीहरू नै मेरो आमाहरू हुन्, मेरो भाइहरू हुन्, मेरो बहिनीहरू हुन्, जसले मेरो पिताको इच्छा पालन गर्छन्। कस्तो प्रेम! कति माथि उचाल्नुभयो उहाँले, शारीरिक सम्बन्धभन्दा पनि, रगतको सम्बन्धभन्दा पनि माथि आत्मिक सम्बन्धलाई उचाल्नु भएको हामी देख्छौँ। अनि ख्रिस्ट साँच्चै भाइ वा भातृप्रेमको अभ्यास उहाँले गर्नुभयो। अहिले पनि उहाँ गर्नुहुन्छ। आज पनि उहाँ हामीलाई भाइ भन्न शर्माउनुहुन्न। उहाँ संसारमा हुँदा पनि चेलाहरूलाई त्यसरी नै उहाँले प्रेम गर्नुभयो। सँगै उनीहरूसँग सधैँ हिँड्नुभयो। उहाँलाई पछ्याउनेहरूलाई कहिले पनि मलाई नपछ्याऊ भन्नु भएन। उहाँसँग कुरा गर्न आउनेलाई कहिले पनि उहाँले तिमी पछि आऊ भन्नु भएन। उहाँसँग प्रश्न गर्नेलाई तिमी 12 चेलाभित्र पर्दैनौ भन्नु भएन। यहाँसम्म कि ती चेलाहरूसँग उहाँ लामो समय कुरा गर्न सक्नुहुन्थ्यो यदि उनीहरूले बुझ्न सक्ने भए। कति कुरा बुझ्नै सक्दैन नि उहाँले भन्नुहुन्थेन। हो, उहाँ उनीहरूको मालिक र प्रभु हुनुहुन्थ्यो, तर उहाँ उनीहरूको भाइ पनि भइदिनु भयो। अनि एकजना विश्वासीले यसरी लेख्नु भएको मैले पढेको थिएँ, म यहाँ पढिदिन्छु। उनीहरूको जब चेलाहरू आफ्नै बाटोमा लाग्थे तब येशूले एउटा भाइको रूपमा धीरज धर्दै उनीहरूलाई सुधार्नु भयो। जब उनीहरू दुर्बल हुन्थे उहाँले भाइको रूपमा दया देखाउनु भयो। जब उनीहरू शोकित हुन्थे उहाँले भाइको रूपमा आँसु बगाउनु भयो उनीहरूको लागि। अनि जब प्रभु भोजको स्थापना भएको थियो, प्रेरित यूहन्ना चाहिँ आफ्ना प्रभु, आफ्ना मालिक अनि अझ त्योभन्दा पनि बढ्ता आफ्नो भाइको छातीमा टाँसिएका थिए। यो अचम्मको सत्यता हो कि येशू ख्रिस्ट हाम्रो भाइ हुनुहुन्छ अनि उहाँले हामीलाई भाइ भन्नुभयो। उहाँले कहिल्यै स्वार्थपूर्ण प्रेम गर्नु भएन। अनि उहाँले यसरी लेख्नुहुन्छ कि येशू ख्रिस्टको आफ्ना भाइहरूप्रतिको जस्तो हृदय थियो त्यति नम्र हृदय, त्यति कोमल हृदय कसैको पनि धड्किएको छैन होला अहिलेसम्म। हो, त्यसैले बाइबलले यो भनेको छ हितोपदेश 18:24 ख्रिस्ट येशूलाई देखाउँदै एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छ। त्यसैले भातृप्रेमलाई एकदम उचालिएको छ। यो मानवीय सोचाइभन्दा माथि उचालिएको छ। यो चाहिँ ईश्वरीय स्नेहको रूपमा उचालिएको छ। यो हाम्रो आफ्नै स्वभाव अनुसारको होइन, हाम्रो मानवीय स्वभाव अनुसारको होइन, तर ख्रिस्टको नमुना अनुसार जसरी उहाँले गर्नुभयो। अनि ख्रिस्ट हामीभित्र जिउनु भएकोले हामी उहाँलाई विश्वास गर्नेहरूको समूहमा हुन रुचाउँछौँ। ख्रिस्ट हामीभित्र जिउनु भएको हुनाले त्यहाँ चाहिँ मलाई मनपर्ने फलानु, मलाई मन नपर्ने फलानु भन्ने कुराभन्दा माथि हामी सोच्न थाल्छौँ। त्यहाँ कुनै पनि भेदभाव छैन, पक्षपात छैन, कुनै पनि बेस्ट ग्रुप भन्ने छैन। तर हामी यो कुरा मनन गर्दाखेरि मैले आफैलाई पनि विचार गरेँ कि पापले हामीलाई वास्तवमा कठोर बनाएको छ। पापले यो कोमलतापूर्वक भन्ने शब्दको ठिक उल्टो हामीलाई बनाएको छ। हाम्रो पुरानो स्वभाव चाहिँ कस्तो छ भने युसुफका दाजुहरू जस्तो छ, जसले त्यो खाल्डोमा खनिएको, त्यो खाल्डोमा फालिएको भाइको आँसु अनि उसको पीडातर्फ कान उनीहरूले सुनेन, फर्काएनन्। भाइको रोदनले उनीहरूको हृदय पग्लाएन। हो, हाम्रो स्वभाव त्यस्तो छ वास्तवमा। पावलकै विचार गर्नुहोस्, जब तिनी साउल थिए एकदम कठोर थिए मुक्ति पाउनुभन्दा अगाडि। विश्वासीहरू परमेश्वरका सन्तानहरूलाई सताउँथे, यहाँसम्म कि मार्छु भने हत्याको धम्की दिँदै जान्थे। उनीहरूलाई साङ्लाले बाँधेर ल्याउँथे, उनीहरूको घरभित्र छिरेर। उनीहरूको बच्चाहरू, त्यो विश्वासीको बच्चाहरू कोठाको कुनामा रोएर बसे पनि पावलले दया देखाउँथेन, उनीहरूलाई तानेर घिसारेर ल्याउँथे। त्यसरी पावलले भने पापीहरूमध्ये मुख्यमा हो। तर यही व्यक्तिलाई परमेश्वरले बदल्नु भयो। जब येशू ख्रिस्ट पावलभित्र आउनुभयो, पावल एउटा कोमल मानिस भए। अनि हामी देख्छौँ पावलले यहाँ आज्ञाहरू गर्नु सट्टा बिन्ती गर्दैछन्। कति कोमल हृदय! पावलले आफ्ना पत्रहरू आँसुले भिजाएका छन्। आफ्नो भाइहरूप्रति कति कोमल हृदय, कति ठुलो बदली, कति ठुलो दया। यो मुक्तिको काम हो, यो ख्रिस्टको काम हो, यो ख्रिस्टको हृदय। ख्रिस्टमा पावल भएकोले हामी पावलमा ख्रिस्टलाई देख्छौँ। मेरो प्रश्न, के तपाईँ साँच्चै कोमल हुनुहुन्छ? के तपाईँ भाइहरूप्रति कोमल स्नेही प्रेम राख्ने हुनुहुन्छ? कि तपाईँ खालि एउटा सानो समूहमा बसिरहनु भएको छ? अब यसको मतलब हामी हाम्रो आफन्तहरूलाई प्रेम गर्नु हुँदैन भनेको होइन। बाइबलले त हाम्रो शत्रुलाई समेत प्रेम गर भनेको छ भने परिवार त झन् त्योभन्दा माथि हो। तर प्रभुले भन्नुहुन्छ ख्रिस्टीय सम्बन्ध अझ माथि छ। अनि हाम्रो प्राथमिकता
चाहिँ यो सांसारिक सम्बन्धहरूभन्दा माथि पुग्नुपर्छ। सुन्नुहोस्, गलाती 6:10ले के भन्छ? यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइका काम गरौँ, विशेष गरी विश्वासका घरानाकाहरूका लागि। गलाती 6:10। विश्वासको घरानालाई विशेष एउटा समूहमा उचालिएको छ। अनि हामी देख्छौँ कि प्रेम चाहिँ दुईतर्फी हुनुपर्छ। यहाँ भनिन्छ एक अर्कालाई तपाईँलाई, तपाईँको जिम्मेवारी छ तपाईँको भाइलाई प्रेम गर्ने, यो तपाईँको जिम्मेवारी हो। तैपनि कतिचोटि हामी यो भन्दै दुखित भएर बस्छौँ हाम्रो आफ्नै घरको एउटा कुनामा। के भन्छौँ भने, मलाई चर्चको कसैले प्रेम गर्दैन जस्तो मलाई लाग्छ। यदि त्यस्तो तपाईँलाई लाग्छ भने तपाईँलाई म सल्लाह के दिन्छु भने, अरूले तपाईँलाई प्रेम गरेन भनेर निराश भएर नबस्नुहोस्, यो तपाईँको कमजोरी हो। बरु म कसलाई प्रेम देखाउन सक्छु भनेर आफैलाई प्रश्न गर्नुहोस्। जब तपाईँ चर्चमा सङ्गतिहरूमा जानुहुन्छ, कोही आएर तपाईँलाई प्रेम देखाओस् भनेर नपर्खिनुहोस्, बरु तपाईँ गएर कसलाई म प्रेम देखाउन सक्छु, कसलाई स्नेहको खाँचो छ यहाँ, त्यो भन्नुहोस्। कसैले मलाई हेर्दैन नभन्नुहोस्, तर बरु तपाईँ कसको लागि के गर्न सक्नुहुन्छ, कसलाई भेट्न जान सक्नुहुन्छ कि, कसैलाई फोन गर्न सक्नुहुन्छ कि, कसैको लागि प्रार्थना गर्न भेट्न जान सक्नुहुन्छ कि। एक अर्कालाई भनेको छ। प्रेम माग गर्ने कुरा होइन, प्रेम प्रकट गर्ने कुरा हो आफ्नो जीवनबाट। तर कतिपटक हामी माग गर्छौँ त्यहीँ अड्किन्छौँ। दोस्रो कुरा हामी यहाँ देख्छौँ, भातृप्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर। अनि दोस्रो कुरा चाहिँ आदर गर्नमा एउटाले अर्कोलाई उछिन। अनि 10 पदको पहिलो खण्ड हामी पढ्दा प्रश्न गर्नुपर्छ, त्यसो भए मैले कसरी माया देखाउने, कसरी माया गर्ने, कसरी एकअर्कालाई कोमलतापूर्वक माया गर्ने? अनि पावलले भन्छन् आदर गर्नमा उछिन। त्यहाँ एकअर्कालाई माया देखाउने धेरै बाटोहरू छन् जुन हामी अहिले पछि पनि हेर्नेछौँ प्रभुको इच्छामा। जस्तै 13 पद पढ्नुहोस् त। पवित्र जनहरूको खाँचोमा सहायता गर, पाहुनाहरूको सेवामा लागिरह, हो यसरी हो कोमलतापूर्वक माया देखाउने। 15 पद, आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ, रुनेहरूसँग रो, हो यसरी हो कोमलतापूर्वक माया देखाउने। 16 पद, एकअर्कासँग एकै मनका हो, अल्गा कुरामा मन नलगाऊ तर नम्रतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो, हो यसरी हो कोमलतापूर्वक माया देखाउने। तर 10 पद हामीलाई भनेको छ आदर गर्नमा एउटाले अर्कोलाई उछिन। आदर भन्ने शब्द चाहिँ केही मूल्यको ठान्नु भन्ने अर्थमा आउँछ। रकम, पैसा हो त्यस्तै अर्थमा आउँछ यो आदर। केही मूल्यको ठानिरहेको छौँ हामी, उसलाई कम मूल्यको होइन तर उसलाई ठुलो मूल्यको ठानिरहेको छौँ हाम्रो विश्वासीलाई। उछिन भनेको छ, आदर गर्नमा उछिन। भातृप्रेमले यसरी व्यवहार गर्छ एकअर्कालाई, आदर गर्नमा उछिन। यसलाई भन्ने हो भने आदर गर्ने सवालमा तिमी अगाडि पुग भन्न खोजेको। जस्तै उदाहरणको लागि हामी कुनै लोकल बसमा यात्रा गरेको छौँ भने हामी के देख्छौँ भने त्यो लोकल बसको ड्राइभर चाहिँ अगाडिको अर्को बसलाई ओभरटेक गर्न कुदिरहन्छ। कहिलेकाहीँ त बाटोतिर, खेततिर गएर रुखतिर गएर ठोक्ला जस्तो पनि लाग्छ हामीलाई। यति ऊ पागल चाहिँ ओभरटेक गर्नलाई कुदिरहेको हुन्छ, अनि ओभरटेक पनि गर्छ, अनि फेरि पछाडिको लगाएर ओभरटेक गर्छ। तर खास गाडी कुदाउँदा त्यसो गर्नु हुँदैन। तर प्रभुले यहाँ भन्दै हुनुहुन्छ आदर गर्ने सवालमा चाहिँ ओभरटेक गर, उछिन। कसरी गर्न सक्छौँ यस्तो उछिन्ने किसिमको आदर? सबभन्दा पहिला हाम्रो हृदयमा नम्रता हुनुपर्छ। प्रियहरू, हाम्रो हृदय नम्र हुनुपर्छ। तपाईँलाई याद छ जब येशू संसारमा हुनुहुन्थ्यो, उहाँले भातृप्रेमले ती 12 जनालाई प्रेम गर्नुभएको थियो, माया गर्नुभएको थियो। तर पनि उनीहरूले त्यो सिकिरहेको थिएनन्। ती 12 जनाको बिचमा एकपटक विवाद चलेको थियो। के विषयमा भने 12 मध्ये को ठुलो? खास त्यो आदर गर्न उछिनेको होइन। तर यहाँ के देख्छौँ भने स्वभावैले हाम्रो पापपूर्ण अवस्था यस्तो छ कि हामी आदर खोज्छौँ, आदर दिन चाहिँ खोज्दैनौँ, आदर पाउन चाहिँ खोज्छौँ हामी। यहाँ चेलाहरू त्यस्तै भइरहेको थियो। को ठुलो? को ठुलो? सबभन्दा ठुलो त ख्रिस्ट हुनुहुन्छ। को ठुलो? त्यसैले वास्तवमा अर्को व्यक्तिलाई आदर गर्नलाई हाम्रो हृदयमा नम्रता हुनुपर्छ। म केही होइन भन्ने नम्रता हुनुपर्छ। हाम्रो हृदयमा स्नेह हुनुपर्छ। हो 10 पद अनुसार स्नेह, कोमलता। तर हाम्रो हृदयमा नम्रता पनि हुनुपर्छ। फिलिपी 2:3 जब ख्रिस्टको नमुना पावलले दिइरहेको थिए, ख्रिस्टमा जुन मन थियो त्यही मन तिमीहरूमा होस्।
पावलले 2:3 भने आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। नम्रता चाहिन्छ, आदर गर्न, अर्कोलाई असल ठान्न, यो नम्र हुनुपर्छ। अनि यो ख्रिस्टको चरित्र हो, यो पवित्र आत्माको फल हो नम्रता। ख्रिस्ट जस्तै हुनु हो यो। अनि खास एकअर्कालाई आदर देखाउन के हुनुपर्छ भने, फेरि पछाडि फर्क्यौँ हामी, 1 पद अनुसार हामीले आफूलाई जिउँदो बलिदानको रूपमा चढाउनुपर्छ साँच्चै हामी नम्र हुने हो भने, आदर देखाउने हो भने। 2 पद अनुसार हाम्रो मनलाई बदल्न दिनुपर्छ, नत्र यो मन त्यस्तै भयो नि, त्यही चेलाहरू जस्तै भइरहन्छ। म राम्रो, मलाई भन्दै हुन्थ्यो, मलाई राम्रो भन्दै हुन्थ्यो, मलाई जिम्मा दिए हुन्थ्यो, मलाई कति धेरै। तर 2 पद भनेछ यो जिउँदो बलिदानको रूपमा हाम्रो मनलाई बदल्न दिएका छौँ, एकअर्कालाई आदर गर्न र नम्र हुन। 3 पद अनुसार भनेको छ आफ्नो विषयमा जति सोच्नुपर्छ त्योभन्दा बढी सोच्नु हुँदैन। हो त्यस्तो खालको सोचाइ हुनुपर्छ। एकले अर्कालाई आदर गर्न, नम्र हुन। 4 देखि 8 पद अनुसार हामी एकअर्काको सेवामा आफूलाई दिनुपर्छ, दासको रूपमा, सेवकको रूपमा। अनि त्यसो गर्न 9 पद अनुसार हामी निष्कपट रूपमा एकअर्कालाई प्रेम देखाउनुपर्छ। हो त्यसैले यो आदर गर्ने सवालमा पहिलो कुरा हामीले यही सिक्नुपर्छ, नम्र हुनलाई। दोस्रो कुरा, तपाईँको पक्षबाट समर्थन पनि चाहिन्छ त्यहाँ। जस्तै कुनै एउटा भाइले कुनै आदर पाएको छ भने, कुनै विषयमा कसैले राम्रो किबोर्ड बजायो अनि किबोर्डहरू एकदम राम्रो बजाउनेहरू हुन्छ अनि उहाँहरूलाई गएर धन्यवाद कसैको सामु दिएको छ भने, अथवा अरू कुनै पनि विषयमा होस्, प्रचार गर्ने विषयमा होस्, यदि भाइले त्यो आदर पाएको छ भने कस्तो प्रतिक्रिया दिनुपर्छ? ईर्ष्यालु भइरहनु भएको छ कि, डाहा गरिरहनु भएको छ कि, साँच्चै हृदयबाट खुसी भइरहनु भएको छ कि यस्तो सोचिरहनु भएको छ, उसले भन्दा त मैले आदर पाउनु पर्थ्यो, म पो त यो प्रशंसा पाउने, मैले पो राम्रो गर्छु त, अथवा ऊ भन्दा त म पो आदर योग्य छु त। यहाँ भनेको छ उछिन आदर गर्नमा। के तपाईँलाई त्यस्तै लाग्छ कि तपाईँ बढी आदरको योग्य हुनुहुन्छ? यसको अर्थ हो तपाईँले आफ्नो मन बदलिन दिनुभएको छैन। यसको अर्थ हो तपाईँ एउटा जिउँदो बलिदानको रूपमा आफ्नो बारेमा जति सोच्नुपर्छ त्यति सोचिरहनु भएको छैन। त्यसैले जब कुनै एउटा भाइले आदर पाउँछ कुनै पनि विषयमा, हामी एकदम छिटो हुनुपर्छ हो भन्नलाई, समर्थन गर्नलाई अनि धन्यवाद दिनलाई। हो भन्न हामी खुसी हुनुपर्छ, आदर गर्न हामी खुसी हुनुपर्छ। कसरी हामी आदर गर्न उछिन्छौँ? तेस्रो कुरा चाहिँ साँच्चै उछिनेर आफ्नो भाइलाई आदर गर्नमा ऊभन्दा पहिलो भएर आदर गर्ने विषयमा नेतृत्व गरेर, त्यही शब्दको अर्थ पनि लाग्छ यहाँ, नेतृत्व गर्न, उछन्नु, अगाडि जानु, नमुना बन्नु। आदर गर्न तपाईँ पहिलो हुनुपर्छ। एकअर्कालाई आदर गर्न उछिन्नु कति ठुलो अनुग्रहको अभ्यास हो यो वास्तवमा। परमेश्वरले हामी अयोग्य किसिमको तरिकाले पनि आदर गर्नुभएको छ, अर्थात् हामीलाई राजाहरू बनाउनु भयो, कहाँको राजा हामी, तर परमेश्वरले हामीलाई त्यो आदरको स्थानमा राख्नु भएको छ, हामीलाई पुजारीहरू बनाउनु भएको छ। कति ठुलो अनुग्रह। अनि त्यसैले खास एकअर्कालाई आदर गर्नु भनेको अनुग्रहको अभ्यास गर्नु हो। तपाईँभन्दा पनि बढ्ता कसैले आदर पाएको छ भने खुसी हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने त्यहाँ तपाईँको होइन परमेश्वरको महिमा भएको छ, उहाँको काम भएको छ। तर एउटा कुरा यहाँ बताउन चाहिहाल्छु, अब यो भन्दैमा अनि कुनै व्यक्ति परमेश्वरको सन्तान हो भन्दैमा उसले जहिले पनि आदरको योग्य हुन्छ भन्ने होइन। किनभने हामी स्पष्ट सिक्छौँ कि आदर भन्ने कुरा कमाउने कुरा हो, त्यो के हाम्रो कामहरूद्वारा त्यो कमाउने कुरा हो। बाइबलले स्पष्ट बताएको छ कि मूर्खले आदर पाउनु नसुहाउने कुरा हो भनेको छ। हितोपदेश 26 अध्यायको 1 पदमा त्यहाँ भनेको छ, ग्रीष्म ऋतुमा हिउँ पर्नु, कटनीको समयमा वर्षा हुनु जस्तो त्यस्तै मूर्खले आदर पाउनु पनि नसुहाउने कुरा हो। हितोपदेश 26:8, घुँयत्रोमा ढुङ्गा बाँध्ने मानिस पनि जस्तो मूर्खलाई आदर दिने मानिस पनि त्यस्तै हो। भनेको घुँयत्रोमा ढुङ्गा बाँध्नु त मूर्खता हो। ढुङ्गा बाँधेन कसरी जान्छ त्यो ढुङ्गा? घुँयत्रोमा अड्किरहन्छ। मूर्खलाई आदर गर्नु पनि त्यस्तै हो भन्नुभएको छ। त्यसैले रोमी 12:10 यो दोस्रो खण्डको मूल अर्थ यही हो, यसको वास्तविक अर्थ यही हो भने यदि तपाईँको भाइले, ख्रिस्टमा तपाईँको भाइले आदर योग्य कुनै काम गरेको छ भने
साँचो हृदयले निष्कपट तरिकाले उसलाई आदर गर्न तपाईँ पहिलो हुनुहोस् भनेको हो। त्यति हो यसको अर्थ। प्रभुले तपाईँलाई सहायता गर्नुभएको छ यस्तै हुनलाई। अन्तिममा केही कुराहरू म बताउन चाहन्छु, व्यवहारिक कुराहरू, केही थप व्यवहारिक कुराहरू कि हामी कसरी भातृप्रेम देखाउन सक्छौँ, कसरी हामी आदर देखाउन सक्छौँ। पहिलो कुरा, जब हामी विश्वासीलाई भेट्छौँ हामी उसलाई साँच्चै हृदयबाट अभिवादन गर्छौँ, जय मसीह भन्छौँ। पावलले भनेका छन् रोमी 16:16 एक अर्कालाई पवित्र चुम्बनले सलाम गर, एक अर्कालाई सलाम गर। यो त मन पर्दैन अनि होस् यतातिर फर्केर जान्छु, त्यो आदर होइन, त्यो भातृप्रेम होइन। कसरी हामी यो गर्न सक्छौँ? दोस्रो कुरा चाहिँ जब हामी उहाँहरूलाई देख्छौँ, उहाँहरूसँग हामी कुरा गर्छौँ, सबैजनासँग, प्राय कन्फरेन्समा वा तालिमहरूमा हामीलाई को मनपर्छ उनीहरूसँग मात्रै कुरा गरिरहेछौँ भने हामीले खास यो अभ्यास गरेर छैनौँ, आदर गरिरहेको छैनौँ। हो, सबैजनासँग कुरा गर्न समय नहोला, तर जोसँग मौका पाउँछ उनीहरूसँग हुनुहोस्। यदि कुनै भाइ वा बहिनी ख्रिस्टमा उसँग तपाईँ बोलिरहनु भएको छैन भने उनीहरूलाई होच्याइरहनु भएको छ। तेस्रो कुरा, कसरी हामी आदर देखाउन सक्छौँ, कसरी यो कोमलतापूर्वक माया गर्न सक्छौँ? तेस्रो कुरा चाहिँ जब कुनै भाइ वा बहिनी हामीसँग बोल्न चाहनुहुन्छ हामी जवाफ फर्काउँछौँ। उदाहरणको लागि तपाईँलाई कसैले फोन गरेको छ भने तपाईँको फोन उठेन भने त्यो भाइले के सोचेको छ भने मिस कल त देखेको छ, मलाई कल ब्याक गर्छ होला पक्कै पनि, तर तपाईँ फोन पनि उठाउनुहुन्न कहिलेकाहीँ जानी जानी, अनि मिस कल देखेर फर्काउनुहुन्न भने खास तपाईँले भन्दै हुनुहुन्छ तिमीलाई मैले के प्रतिक्रिया दिइरहनु खाँचो छैन, तिमी त्यति योग्यको छैन। हो, तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जसलाई तपाईँको स्थानीय अगुवाले फोन गर्नुहुँदा उठाउनुहुन्न अनि कल ब्याक गर्नुहुन्न। होसियार हुनुहोस्, तपाईँले प्रभुको वचनलाई अनादर गर्दै हुनुहुन्छ, तपाईँको अगुवालाई प्रभुले दिनुभएको ओहदालाई अनादर गर्दै हुनुहुन्छ। अनि साथै हामी कसरी आदर देखाउन सक्छौँ भने कसैले के भन्दै हुनुहुन्छ भने हामी पुरै ध्यान दिएर, स्वभावैले हामीलाई के हुन्छ भने उसको भन्दा पहिला मेरो कुरा राखौँ भन्ने बानी हुन्छ, जितेरै भने मेरो कुरा सिक्दम अनि उसको कुरा सुनौँला। त्यो आदर होइन। जब कोही बोल्दै हुनुहुन्छ भने त्यसलाई महत्त्व दिएर सुन्नुहोस्, अनि त्यहाँ केही ठिक बोलिएको छैन भने पुरै सुनेर अनि अन्तिममा जवाफ दिन सक्छौँ। तर बोल्दा बोल्दै काट्नु, रोक्नु त्यो आदर होइन वास्तवमा। यदि कोही बोल्न चाहिरहनु भएको छ भने हामीले हजुर भन्नुपर्छ, के भन्न मन लागिरहेछ भने पनि पहिला तपाईँ भन्नुहोस्। अनि साथै कुनै पनि शब्दहरूद्वारा एकअर्काप्रति कठोर नहुनुहोस्, अनि उनीहरूलाई यसो भनौँ बेइज्जत गर्ने तरिकाको शब्दहरू प्रयोग नगर्नुहोस् कहिले पनि। वचनद्वारा प्रत्यक्ष अप्रत्यक्ष, त्यो भनेको म सर्वोत्तम छु, तिमी चाहिँ मभन्दा सानो छौ भन्नु हो। व्यवहारिक कुराहरू हो यो। अनि कसरी हामी आदर देखाउन सक्छौँ? जब हामी सङ्गति भ्याउँछौँ र फर्किन थाल्छौँ, विश्वासीहरूलाई जय मसीह भन्नु। सङ्गति दिन बित्तिकै यतिकै आफ्नो मनपर्ने साथीलाई गएँ है भनेर जुर्को उठेर जानु, त्यो भातृप्रेम होइन, त्यो त रुखो व्यवहार हो। अनि खास अरू व्यक्तिको पनि महत्त्वपूर्ण छैन भने देखाउनु। अरू पनि हुन सक्थ्यो व्यवहारिक शिक्षाहरू, तर प्रभुले साँच्चै तपाईँलाई सहायता गर्नुभएको होस् यस्तै जिउँदो बलिदान हुन, भाइहरूप्रति ठिक व्यवहार गर्ने जिउँदो बलिदान हुन। हरेक विश्वासी प्रभुको सन्तान हो, हरेक विश्वासी परमेश्वरको पुजारी र राजहरू हो, हरेक विश्वासी तपाईँको भाइ हो। त्यहाँ केही समूहहरू हुन सक्लान्, त्यो हुनु नै नराम्रो होइन, तर त्यो समूहभित्र मात्रै आफूलाई सीमित राख्नु चाहिँ धेरै ठुलो गल्ती हो। रोमी 12:10 हामी पढौँ अनि अन्त गर्नेछौँ। यहाँ लेखेको छ 9 र 10 नै पढौँ। प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस, भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एउटाले अर्कोलाई उछिन। अनि प्रभुले ख्रिस्टमा यस्तै जिउँदो बलिदान हुन तपाईँलाई सहायता गर्नुभएको होस्। अनि हामी यहाँ अन्त गर्नेछौँ, म प्रार्थना गर्नेछु अनि त्यसपछि पुकार भाइले अन्त गरिदिनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ।